उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। आजको नेपाली बाइबल सर्वेमा आउनुभएको र जोइन हुनुहुने प्रत्येकलाई प्रभुले अनुग्रह गर्नुभएकोस्, आशिष गर्नुभएकोस्। अनि सबैजनालाई जय मसीह छ। हामी आउनुहोस् हाम्रो आजको क्लासलाई सुरु गर्नेछौँ। हामी प्रार्थनाको साथमा प्रभुको अगुवाईलाई हाम्रो जीवनमा माग्दै हामी अगाडि बढौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ हाम्रो उद्धारक हुनुहुन्छ। हामीलाई तपाईँले सही समयमा प्रभु पृथ्वीबाट तपाईँले हामीलाई आफ्नो राज्यमा बोलाउनुभयो। तपाईँको आत्मिक राज्यमा हामीलाई तपाईँले नियुक्त गर्नुभयो। धन्यवाद। तपाईँ सबै कुरा तपाईँको विशेष समयमा गर्ने परमेश्वर हुनुहुन्छ। हामी तपाईँप्रति प्रभु आज कृतज्ञ छौँ र हामी आभारी छौँ। विशेष गरी आजको यो बाइबल सर्वेको क्लासलाई तपाईँकै हातमा राख्छौँ। हामी आएका छौँ तपाईँको उपस्थितिमा। पवित्र आत्मा हामीसँग बोल्नुहोस्। स्पिक टु अस ओ लर्ड। वी वान्ट टु हियर फ्रम योर वर्ड लर्ड। Oh, we want to know your will, Lord. We want to know the way which you have prepared for us. Lord, help us to understand it. हामीलाई सहायता गर्नुहोस्। प्रभु, यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईँको विशेष अगुवाई माग्दछौँ। हामीलाई अगुवाई गर्नुहोस्, सिकाउनुहोस्। प्रत्येक कुरामा तपाईँको महिमा भइकोस्। आदर महिमा तपाईँलाई चढाउँदै माग्दछौँ ख्रिस्ट येशू प्रभुको नाउँमा। आमेन, आमेन। सो हामी अहिले इजकियलको पुस्तक हेर्दैछौँ अनि गएको समयमा हामीले अस्ति र हिजोको दिनमा दुईवटा क्लासहरू अलरेडी हेरिसकेका छौँ। आज हामी अझै अगाडि बढ्ने क्रममा छौँ अनि आजको क्लासमा हामी इजकियलको पुस्तकमा भएको मेगा थिम्सहरूको विषयमा हेर्नेछौँ। ओके, मुख्य थिम्सहरू, विषयहरू यो पुस्तकमा के छ। इजकियलको पुस्तक लामो पुस्तक हो। 1 देखि 48 अध्यायसम्म छ। यो 1 देखि 48 अध्यायमा भएका कुराहरू, त्यहाँ प्रभुले सिकाउन खोज्नुभएका कुराहरूलाई आज हामी मोटामोटी विचार गर्नेछौँ। जहिले पनि जब हामी पुस्तकको थिमहरूलाई विचार गर्छौँ त्यसले चाहिँ हामीलाई पुरा पुस्तकभित्रको सन्देश, त्यो भित्र कस्तो मेसेज छ, कस्तो कन्टेन्ट छ भन्ने कुरा हामीलाई बुझ्नलाई सहायता गर्दछ। सो आजको क्लासमा हामी अगाडि बढ्नेछौँ। अब इजकियलको पुस्तकमा भएको थिमहरूमध्ये मोटामोटी यसमा चाहिँ 5वटा मुख्य विषयहरू हामी पाउँछौँ। There are 5 mega themes in the book of Ezekiel, and the first theme is in the book of Ezekiel is God's holiness. यहाँ तपाईले बोर्डमा पनि देख्न सक्नुहुन्छ परमेश्वरको पवित्रता। ओके, God's holiness। अब पवित्रता भन्ने बित्तिकै हामी बुझ्दछौँ पवित्र केवल परमेश्वर मात्रै हुनुहुन्छ। देयर इज ओन्ली गॉड हु इज होली। ओके, परमेश्वर मात्रै हुनुहुन्छ जो पवित्र हुनुहुन्छ। बाँकी कुनै पनि कुरा, कुनै पनि व्यक्ति यो संसारमा पवित्र छैन, किनभने पापले सबै कुरालाई करप्ट बनाइसकेको छ। तर आज हामी ख्रिस्ट येशूको बलिदानको कारणले, उहाँले क्रुसमा गर्नुभएको त्यो महान उहाँको छुटकाराको योजनाभित्र हामी प्रवेश गरेको कारणले हामी पनि आज प्रभुको कारणले गर्दा धर्मी ठहराइएका छौँ, पवित्र तुल्याइएका छौँ। बट स्टिल वी आर नट होली, स्टिल वी आर नट पर्फेक्ट एट अल। ओके, देयर आर सो मेनी विकनेसेस इन आवर लाइफ बिकज we are having in physical body, we are living through this corrupted world and systems. So many time हामी पनि कतिपटक हामी यो परिस्थितिहरू र यो शारीरिक जीवनमा भएको कारणले हामी पापमा गिर्दछौँ। हाम्रो सोचाइमा पाप आउने गर्दछ। So we cannot say that I am holy, but God only can say I am holy. There is only God has an authority to say I am holy. Hallelujah. So इजकियलको पुस्तकमा परमेश्वरको पवित्रतालाई एकदमै जोड दिएको छ। पापले पतित भएको इस्राएलको बीचमा इजकियलले परमेश्वर हरेक क्षेत्रमा पवित्र हुनुहुन्छ भन्ने दर्शन उनले देखेको हामी पाउँदछौँ। ओके,
पापले करप्टेड भएको संसारमा ओके इजकियल saw a vision that revealed God's absolute moral perfection while he was seeing God's vision. जब उसले प्रभुको दर्शन देखे उसले परमेश्वरको हरेक क्षेत्रमा नैतिक मोरालिटीमा उहाँ पर्फेक्ट हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरालाई उनले जोड दिएको हामी पाउँदछौँ। इजकियलले परमेश्वर यरुशलेममा मात्र होइन, नट ओन्ली इन जेरुसलेम बट ही इज होली, ही इज पर्फेक्ट इन बेबिलोन अल्सो। हालेलुया। याद गर्नुहोस्, परमेश्वर केवल उहाँले चुन्नुभएको नगरीमा मन्दिरमा मात्रै उहाँ पवित्र भएर प्रकट हुने होइन, हरेक संसारको हरेक क्षेत्रमा जब उहाँ प्रकट हुनुहुन्छ, जब उहाँ उपस्थित हुनुहुन्छ, उहाँ पवित्रताको साथमा उहाँ उपस्थित हुनुहुन्छ। बेबिलोन मूर्ति पूजाले भरिएको देश, अन्य देवी देवताहरूलाई खुसी तुल्याउने देश, परमेश्वरलाई छोडेर संसारका रीतिथितिलाई मानेर परमेश्वरलाई इन्कार गर्ने देश, र पनि यहाँ हामी देख्दछौँ कि परमेश्वरको पवित्रता चाहिँ बेबिलोनमा पनि झल्किएको छ। यसकारण त परमेश्वरले आफ्नो पवित्रताको विषयमा दर्शन दिनुभयो। यसकारण त दानियलको पुस्तकमा हामीले हेऱ्यौँ, दानियल र उनका साथीहरू परमेश्वरको पवित्रताको खातिर उनीहरूले आफैलाई परमेश्वरमा समर्पण गरेको, जोगाइरहेको, उनीहरू विश्वासयोग्य खडा भएको हामी देख्दछौँ। बिकज अफ हिज होलिनेस इन द ल्यान्ड अफ बेबिलोन द पिपल अफ गड showed their faithfulness toward God. Hallelujah. परमेश्वर नैतिक रूपमा सिद्ध हुनुहुन्छ र हामीलाई माथितिर झुकाव राखेर जिउनलाई मद्दत गर्नुहुन्छ ताकि हामी संसारका कुराहरूसँग सम्झौता नगरौँ। याद गर्नुहोस्, God is perfect in his morality. उहाँको नैतिक क्षेत्रमा उहाँ सिद्ध हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, अनि उहाँले हामीलाई उहाँतिर झुकाउँदै हुनुहुन्छ। ओके, टेन्डेसी, अङ्ग्रेजीमा टेन्डेसी भन्ने शब्द चलाइएको छ, त्यसको अर्थ हो माथितिर या कुनै कुरातिर जसले हामीलाई आकर्षित गर्दै हुनुहुन्छ उहाँतिर झुक्नु, उहाँतिर लगाम हुनु। सो हामी आज झुक्नुपर्ने कारण चाहिँ यही हो, किनभने हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। अनि उहाँले हामीलाई किन उहाँको पवित्रतातिर, उहाँको सिद्धतातिर समर्पित हुनलाई, झुक्नलाई अनुरोध गर्दै हुन्छ? किनभने यदि हामी परमेश्वरतिर हेरेर उहाँतिर झुक्यौँ भने पृथ्वीमा भएका नाशवान कुराहरूदेखि या हामीलाई अशुद्ध बनाउने, हामीलाई पापतिर अगाडि बढाउने, मोटिभेट गर्ने, इन्स्पायर गर्ने कुराहरूदेखि हामी जोगिन सक्छौँ। हालेलुया। परमेश्वर हामीलाई जोगाउन सक्नुहुन्छ। सो म आशा गर्छु तपाईँ कुरा बुझ्दै हुनुहुन्छ। जति तपाईँ धेरै प्रभुतर्फ मन लगाउनुहुन्छ त्यति तपाईँले संसारका कुराहरूबाट छुटकारा पाउनुहुन्छ। जति तपाईँ प्रभुमा हल्का र एक किसिमले काम चलाउको जीवन जिउँदै हुनुहुन्छ, नामधारी क्रिस्चियन या मसिही बनेर हिँड्दै हुनुहुन्छ, तपाईँलाई संसारको कुराले पनि खिचिरहेको हुन्छ, अट्र्याक्ट गरिरहेको हुन्छ र तपाईँ एक दिन सम्झौतामा पुग्नुहुन्छ। सो पाप रहित जीवनको लागि, प्रभुको पवित्रतालाई हाम्रो जीवनमा पनि हामीले कायम गर्नको निम्ति एउटै मात्र उपाय हो, उहाँको पवित्रताप्रति सदैव समर्पित हुनु, त्यसतर्फ जहिले पनि आफैलाई झुकाउनु। द्याट इज भेरी इम्पोर्टेन्ट। जब हामी उहाँको महानतामा ध्यान गर्छौँ या विचार गर्छौँ, उहाँले हामीलाई पापमाथि विजय भई पवित्रतालाई दिन प्रतिदिनको झल्काउनलाई शक्ति दिनुहुन्छ। जब हामी प्रभुप्रति समर्पित हुन्छौँ, ओके, वेन वी फोकस इन गॉड्स ग्रेटनेस, जब हामी उहाँको सामर्थ्यमा, उहाँको शक्तिमा हामी फोकस गर्छौँ, ही गिव्स अस द पावर टु ओभरकम सिन एन्ड टु रिफ्लेक्ट हिज होलिनेस थ्रु आवर लाइफ। हालेलुया। उहाँको महानतालाई फोकस गरौँ प्रिय।
उहाँको पवित्रतालाई फोकस गरौँ, जसले गर्दा हामी पापमाथि विजय हुन सक्छौँ। हालेलुया। असल कुरामा ध्यान लगाउनुहुन्छ, तपाईँ पनि असल बन्दै जानुहुन्छ। नकारात्मक कुरामा ध्यान लगाउनुहुन्छ, तपाईँ पनि त्यही व्यक्ति बन्नुहुन्छ। कसैले भनेको छ तिम्रो साथी मलाई भेटाइदेऊ, तिमी को हो भन्ने कुरा तिम्रो साथीबाट म थाहा पाउनेछु। यस, द्याट इज ट्रु, द्याट इज अ फ्याक्ट। हामी जोसँग सङ्गत गर्छौँ त्यही हाम्रो वास्तविकता हो। यदि तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ तर सधैँभरि तपाईँ झुट बोल्ने व्यक्तिसँग सम्झौता गर्नुहोस्, सङ्गति गर्नुहोस्, हिँड्नुहोस्, तपाईँ पनि केही समयपछि तपाईँ पनि उसको स्वभावलाई सिक्न थाल्नुहुन्छ। तपाईँ यदि सत्यतामा चल्दै हुनुहुन्छ तर तपाईँ सधैँभरि कुरा काट्ने मान्छेसँग तपाईँ कुरा गर्न बस्नुहोस्, तपाईँ पनि अन्तिममा अरूको कुरा काट्न थाल्नुहुन्छ। त्यसमा बाइबलले भन्छ खराब सङ्गतले असल चरित्रलाई के गर्छ? बिगार्ने गर्दछ। ओके, यदि हामी परमेश्वरमाथि उहाँको महानतालाई विचार गरेर उहाँको वचनलाई मनन गरेर हामी अगाडि बढ्छौँ, फोकस गर्छौँ भने हामीलाई प्रभुले त्यही रूपमा बढाउँदै जानुहुन्छ। हामी त्यही रूपमा विकसित हुँदै जान्छौँ र पापलाई हामी जित्न सक्छौँ र अन्तमा परमेश्वरको पवित्रता हाम्रो जीवनबाट हामी झल्काउन सक्छौँ। सो तपाईँ रेडी हुनुहुन्छ? आर यु रेडी to reflect God's holiness through your life, to overcome the sins which is having you in you? तपाईमा विद्यमान भएका पापहरूमाथि तपाईँ विजय हुन चाहनुहुन्छ? जस्ट फोकस अन गॉड्स ग्रेटनेस, जस्ट फोकस अन इट। ही विल हेल्प यू टु ओभरकम द सिन। ओके, सो पहिलो विषय हामी परमेश्वरको पवित्रताको विषयमा देख्छौँ। दोस्रो विषय हामी यो पुस्तकमा देख्दछौँ त्यो हो पाप, सिन। पापको विषयमा हामी यो पुस्तकमा देख्दछौँ। इस्रायलको पापको कारण परमेश्वरले उनीहरूलाई दण्ड दिनुभयो ताकि उनीहरूको विद्रोही स्वभाव परिवर्तन भई अन्तमा परमेश्वरलाई खोज्दै उनीहरू नजिक आउन सकुन्। हालेलुया। परमेश्वरले इस्रायलीहरूलाई दण्ड दिनुको कारण के थियो? या परमेश्वरले उनीहरूलाई अनुशासित बनाउन खोज्नुको कारण के थियो? यहाँ हामी देख्छौँ ताकि उनीहरू के गर्न सकोस्? उनीहरू परमेश्वरको नजिक आउन सकोस्, पश्चाताप गर्न सकोस्, परमेश्वरको खोजी गर्न सकोस्। यो परमेश्वरको इच्छा थियो। सो अहिले पनि कतिचोटि मण्डलीमा डिसिप्लिनका कुराहरू हुने गर्छ। कसैले अब पाप गर्यो, जो मोरालिटी र स्पिरिचुअलिटीलाई उसले कदर नगरिकन विभिन्न व्यभिचार, अरू झुट, यी विभिन्न कुराको पापमा फस्यो भने मण्डलीले उनलाई अनुशासन गर्ने गर्छ। किन? उसलाई दण्ड दिनको लागि होइन, तर उसले त्यो अनुशासनको प्रयोगमा पश्चाताप गरोस्, आफ्नो पापहरूलाई, गल्तीहरूलाई स्वीकार गरोस्, ऊ नम्र होस्, प्रभुको आवाज सुनोस् र प्रभुमा उसको स्ट्रङ रिलेसनसिप बिल्ड होस् भन्ने उद्देश्यले उसलाई अनुशासनमा राखिने गरिन्छ। तर कति व्यक्तिहरू त्यसलाई स्वीकार गर्न तयार छैन। उनीहरू सोच्छन् मलाई अनुशासनमा राख्नु त मेरो इज्जत, मोरल डाउन हुनु, द्याट इज रङ कन्सेप्ट। यदि तपाईँ गलत गर्दै हुनुहुन्छ, मण्डलीले तपाईँलाई अनुशासनमा राख्दैछ भने तपाईँले त्यसलाई पोजिटिभ लिनुपर्छ। जस्ट टेक इट पोजिटिभ इन अ पोजिटिभ वे। ओके, किन यसले तपाईँको उन्नति र तपाईँलाई प्रभुमा बलियो बनाउनको निम्ति नै अनुशासनमा राखिएको छ। इजकियलले केवल राष्ट्रलाई मात्र होइन तर हरेक व्यक्तिको पापको कारण उनीहरू परमेश्वरप्रति जवाबदेही हुनुपर्ने कुरा चेतावनी दिएका छन्। हो, यहाँ पुरा राष्ट्र अहिले बेबिलोनमा पुग्दैछ र कति आउन बाँकी नै छन्। तर अब त्यहाँ राजाले या कुनै शासकले या अगुवाले पाप गरेको कारण मात्रै होइन, त्यसमा जनता पनि, समूह पनि त्यसमा दोषी छन्। परमेश्वर कतिपटक पापको हिसाब माग्दाखेरि या पापको न्याय गर्दाखेरि उहाँले एउटा मूल व्यक्तिले गरेको पापको आधारमा सबैलाई पनि न्याय गर्नुहुन्छ। अनि अझ मुख्य कुरा चाहिँ उहाँ इन्डिभिजुअल्ली, इट्स वान अफ देम, उनीहरूमध्ये हरेक व्यक्तिको पापको निम्ति पनि उनीहरूलाई परमेश्वरले दण्ड दिनुभएको छ। ओके, सो यहाँ चाहिँ हरेक व्यक्ति नै जवाबदेही भएको कुरा हामी देख्छौँ। परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारीबाट हामी पन्छिन सक्दैनौँ।
जुन परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ, हामी त्यहाँबाट के हुन मिल्दैन, हट्न मिल्दैन। ओके, परमेश्वरले जति पनि हामीलाई काम दिनुहुन्छ, हामी त्यसबाट एक्सक्युज माग्न सक्दैनौँ। वी क्यानट एक्सक्युज आवर सेल्फ फ्रम आवर रेस्पोन्सिबिलिटिज बिफोर गड। परमेश्वर अगाडि हामीले पाएको जिम्मेवारीहरूबाट हामी भाग्न सक्दैनौँ। अब परमेश्वरले हामीलाई दिनुभएको पहिलो जिम्मेवारी के हो? पवित्र बन्नु। आई एम होली, यु सुड बी होली। म पवित्र छु, तिमी पनि पवित्र हुनुपर्छ। सो यो हाम्रो रेस्पोन्सिबिलिटी हो। एट एनी कस्ट, एट एनी टाइम, एट एनी वेयर, आवर फोकस शुड बी अ होली। ओके, बिकज God, to whom I believe, to whom I belong, He is holy God. Hallelujah. So you cannot excuse about it. यसबाट त यसको बारेमा तपाईँ एक्सक्युज माग्न सक्नुहुन्न। पवित्र हौ, that is a commandment. There is no choice. यो तपाईले गर्नै पर्दछ। We are accountable to God for our choices. ओके, हाम्रो छनौट प्रति, जुन कुरालाई हामी चुन्छौँ त्यसप्रति हामीले एक दिन प्रभुलाई जवाब दिनुपर्छ। We are accountable to God what we chose. जे हामीले छानेका थियौँ र जे हामी छान्छौँ र जे छान्ने छौँ, यो सबै कुराप्रति हामीले एक दिन हिसाब बुझाउनै पर्छ। So be aware what you are choosing, what you are selecting, what you want to be. तपाईँ के हुन चाहनुहुन्छ, तपाईँ के छान्न चाहनुहुन्छ, यो तपाईँ यसप्रति अवेर हुनै पर्छ। किनभने तपाईँ त्यसको एक दिन लेखा प्रभुलाई बुझाउनु पर्ने हुन्छ, प्रभुले सोध्नुहुनेछ। ओके, हाम्रो छनौटहरूको कारण हामी परमेश्वरमा जवाबदेही हुनुपर्छ। उहाँलाई इन्कार गर्नुको साटो हामीले पाप के हो जसले हामीलाई परमेश्वरलाई तुल्याएको छ भन्ने जान्नु हाम्रो निम्ति बुद्धिमानी कुरा हो। ओके, कतिले भन्ने गर्छ यो पृथ्वीको जीवन यस्तै हो, सिद्ध कहाँ हुन सकिन्छ, कहाँ हुन्छ र सकिँदैन भन्ने प्रकारको विचार छ। तर याद गर्नुहोस्, यदि तपाईँ बुद्धिमान व्यक्ति हो भने तपाईँले जहिले पनि यो कुरालाई विचार गर्नुहुन्छ, कुन कुरा छ जसले मलाई प्रभुमा बढ्नदेखि रोक्दैछ, कुन कुरा मेरो लागि बाधा बन्दैछ, कुन कुराले मलाई प्रभुको उपस्थितिमा आउनदेखि रोक्दैछ, कुन कुराले मेरो मनमा गिल्टी ल्याउँदैछ। जस्ट फाइन्ड इट एन्ड रिपेन्ट इट। यसलाई पत्ता लगाउनुहोस् र पश्चाताप गर्नुहोस्। किनभने पाप के हो भनेर जानेर त्यसलाई हामीले हाम्रो जीवनबाट अभोइड गर्न सक्यौँ भने हामी वास्तवमा सफल हुनेछौँ र हामी प्रभुको दण्डदेखि उम्किनेछौँ। तर यहाँ यहुदीहरूले त्यो कुरालाई सुन्न इन्कार गरे। बारम्बार प्रभुले अगमवक्ताहरूलाई पठाउनु भयो। हामी देख्छौँ अगमवक्ताहरू उनीहरूको बिचमा आए, तर उनीहरूले के गरेनन्? उनीहरूले त्यो कुरालाई स्वीकार गरेनन्, उनीहरूले पश्चाताप गरेनन्। त्यसकारण त प्रभुले उनीहरूलाई के गर्नुभयो? उनीहरूले पश्चाताप गर्ने इन्कार गरेको कारणले गर्दाखेरि उनीहरूलाई फेरि प्रभुले त्यो दण्डमा, त्यो पनिसमेन्टमा प्रभुले पठाउनु भएको हामी पाउँदछौँ। सो यहाँ हामी यही देख्दछौँ कि पाप चाहिँ हाम्रो अगाडि छ, तर त्यसलाई हामीले पत्ता लगाएर त्यसदेखि बच्न पनि हामी सक्नेछौँ। दोस्रो विषय। तेस्रो विषय, द थर्ड थिम इज रेस्टोरेसन। रेस्टोरेसन, पुनर्स्थापना। यस, इजकियलको पुस्तकले एकदमै शक्तिशाली रूपमा जोड दिएको विषय चाहिँ यही हो कि परमेश्वरले एक दिन आफ्नो मानिसहरूलाई के गर्नुहुनेछ? पुनर्स्थापित गर्नुहुनेछ। ही विल definitely restore his people, and the Ezekiel is consoling the people of God, those who are captivity in Babylon. He was consoling them, he was comforting them through this message कि God is going to bring you back to your own nation. He will restore your life, he will restore whatever you have lost in past days. He was consoling them.
he was comforting them. Okay? इजकियलले आउने दिनमा पापबाट फर्कनेहरूलाई परमेश्वरले स्थापित गर्ने बारेमा सान्त्वना दिएका छन्। यदि तिमीहरू अहिलेको समयमा बेबिलोनमा पनि पश्चाताप गर्यौ भने परमेश्वरले जरुर तिमीहरूलाई पुनर्स्थापना गर्नुहुनेछ। अनि यसै समय पवित्र आत्मा मेरो मनमा यस्तो बोल्दै हुनुहुन्छ, सायद तपाईँ आफ्नो मनमा सोचेर बस्दै हुनुहुन्छ होला, अब त हुन सक्दैन, मैले यो गुमाएँ, अब यो कसले मलाई भरपाई गर्न सक्छ, मेरो शरीरमा यो प्रकारको कमी घटी छ, कसले मलाई छुडाउन सक्छ, डाक्टरले त यो रिपोर्ट बनाएको छ, यो ऊ भएको छ, कसले मलाई फेरि चङ्गाइदिन सक्छ, मेरो परिवार त बिग्रिसक्यो, कसले बनाउन सक्छ, म त्यति बढ्न सकेको छैन, मेरो पर्सनल लाइफ त्यति राम्रो छैन, यो चाहिँ टुटेको छ, कसले यसलाई बनाउन सक्छ। मेबी यु आर थिङ्किङ, बट आई वान्ट टु कम्फर्ट यु, God who is the God of restoration is going to make you and build you again in His kingdom. Hallelujah. If you are ready to submit your whole life to His mighty hand, then there is God who is interested to rebuild you in His kingdom, to restore you whatever you have lost in past days. Hallelujah. What तपाईलाई फेरि restore गर्नुहुनेछ. Just believe it. Just say, yes, amen. My God is a God of restoration. He will restore everything what I have lost. Oh, hallelujah. उहाँले आफ्नो आराधनाको निम्ति मानिसहरूलाई नयाँ हृदय दिनुहुनेछ र नयाँ मन्दिर, नयाँ नियम, नयाँ सरकार उहाँले निर्माण गर्दै हुनुहुन्छ. What an assurance from God. Hallelujah. कति ठुलो उत्साहको कुरा यहाँ हामी देख्छौँ, निश्चयताको कुरा देख्छौँ. परमेश्वरले उनीहरूले पहिलेको जीवनमा जुन कठोर मन बनाए, बारम्बार मूर्ति पूजामा उनीहरू लागे, अब प्रभु भन्दै हुनुहुन्छ, म तिमीहरूको कठोरतालाई तोड्ने छु. I will break your hardness. I will remove all those hardness from your life, and I will make you something new. Oh, I will make your heart as like a flesh. एउटा शरीर जस्तै छुँदाखेरि सेन्स भएको शरीर जस्तै, जस्तो फ्लेशमा एउटा सेन्स हुन्छ, त्यस्तै तिमी भित्र पनि म एउटा सेन्स भएको हृदय म हालिदिनेछु. हालेलुया. आज तपाईँ र म अवेयर किन छौँ? बिकज द होली स्पिरिट इज लिभिङ inside us, and He always gives us sense. उहाँ हामीलाई चेतना दिनुहुन्छ. What is good and what is wrong, what should we do and what should we do not commit. He reveals everything. Oh, hallelujah. आज हामीले पवित्र आत्मा पाएका छौँ, नयाँ हृदय हामीमा आएको छ, ताकि हामी सही र गलत छुट्याउन सकौँ. नयाँ मन्दिर बन्ने कुराको दर्शन उनले यहाँ पाए, जो चाहिँ यहुदीहरूको लागि ठुलो पुनर्स्थापनको कुरा हो. वास्तवमा हामी भोलिदेखिको क्लासमा हेर्नेछौँ, निर्वासन पछिका घटनाहरूमा फेरि नयाँ मन्दिर बनाइएको छ. हालेलुया. नयाँ सरकार इस्टाब्लिस भएको छ. बुझ्दै हुनुहुन्छ? सरकार अहिले भत्ताभुङ्ग भयो, तर फेरि प्रभुले 70 वर्षको निर्वासनपछि नयाँ सरकारको स्थापना उहाँले गर्नुहुनेछ. भविष्यमा पक्का हुने पुनर्स्थापनको कुराले इस्राएललाई निश्चय नै उत्साहित पार्नेछ. हामी उहाँलाई प्रेम यस कारणले गर्दैनौँ कि हामीलाई भविष्यमा आशिष प्राप्त हुन्छ, या केही अहिले हामीलाई फाइदा भइरहेको छ यस कारण हामी परमेश्वरलाई प्रेम गर्दै छैनौँ. तर हामी यस कारणले प्रेम गर्दैछौँ किनभने उहाँ हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, अनि उहाँ मात्रै प्रेम गरिनको लागि योग्य हुनुहुन्छ. ओके, धेरै पटक यहाँ अलिकति म तपाईँलाई जोड दिन खोजेको कुरा चाहिँ, हामी कतिचोटि प्रभुलाई आराधना गर्छौँ किन भन्दाखेरि त्यसको कारण चाहिँ यो हुने गर्छ कि कतिचोटि चाहिँ हामी प्रभुबाट के आशिषको अपेक्षा गर्दैछौँ. प्रभुले यो दिनुहुन्छ, प्रभुले त्यो दिनुहुन्छ भन्ने कुराको हामीलाई कतिचोटि त्यो अपेक्षा हुन्छ, अनि त्यसमा हामी डिपेन्ड हुने गर्छौँ. तर याद गर्नुहोस्,
उहाँले केही दिनु भए तापनि नदिनु भए तापनि, हामीले सोचे जस्तो काम गर्नु भए तापनि नगर्नु भए तापनि परमेश्वर चाहनुहुन्छ हामी उहाँलाई जेन्युनली साँचो प्रेम हामी गर्न सकौँ। के तपाईँ र ममा आज त्यो मन तयार भएको छ हामी उहाँलाई साँचो प्रेम गर्नको निम्ति? प्रभुले वास्तवमा खोज्नुभएको त्यो प्रेम हो। कठिनाइको समयमा पनि, विपरीत अवस्थामा पनि उहाँलाई साँचो हृदयले प्रेम गर्ने व्यक्तिहरू प्रभुले खोज्नुहुन्छ, न कि उसले सोचेको समयमा मात्रै। कतिचोटि हामी खुलेर आराधना गर्ने गर्छौँ, कहिले? जब हामीले मागेको सबै कुरा दिनुहुन्छ। ओहो, कति एक्साइटेड हुन्छ। तर तपाईँ एक्साइटेड हुनुहुन्छ? प्रभुले तपाईँले मागे अनुसार कतिचोटि नगर्दा के तपाईँ एक्साइटेड हुनुहुन्छ? अब यहाँ यहुदीहरूको जीवनमा पक्का पनि उनीहरूको मनमा यो कम्प्लेन थियो होला, प्रभु तपाईँले किन हामीलाई शत्रुको हातमा सुम्पिदिनु भयो? किन हामीलाई दासत्वमा अहिले पर्दा दिनुहुन्छ? किन यति 70 वर्ष तपाईँले तोक्नुभयो? यसो 2-4 वर्षमै तपाईँले छुटकारा दिनुपर्ने थियो। सायद उनीहरूको हृदय प्रभुको आराधनाको निम्ति समर्पित थिएन, उनीहरू साँचो रूपमा प्रेम गर्दै थिएनन्। यसकारण परमेश्वरले इजकियलद्वारा यो कुरा सिकाउँदै हुनुहुन्छ, तिमीहरूको परिस्थिति जस्तो सुकै भए तापनि you have to learn to love your God in any circumstances. ओके, चौथो विषय हामी देख्छौँ लिडर्स, अगुवाहरूको बारेमा। इजकियलले इस्राएलका गोठालोहरूलाई पनि दोष लगाए, किनभने यिनीहरूले मानिसहरूलाई बरालेका थिए। अगुवाको काम हो उनी पछि भएका झुन्डलाई सही बाटोमा डोर्याउनु, निर्देशन दिनु। अब यसमा दुईटा कुरा हुन्छ। एउटा त अगुवाको काम त हो, तर फेरि त्यसमा चल्नु पनि पर्यो। कतिचोटि विश्वासीहरू या भनौँ जो पनि अगुवालाई पछ्याउनु पर्ने समूह हुन्छन्, उनीहरू आफै बढी जान्ने हुन्छन्, स्मार्ट बन्ने कोसिस गर्छन् अनि भन्छन् कि अगुवाभन्दा म अगाडि बढ्छु भनेर ओभरटेक गर्ने कतिचोटि एटिट्युड हुन्छ। त्यो मैले भन्न खोजेको नि, एटिट्युड जुन ओभरटेकको स्पिरिट छ त्यो प्रभुबाट होइन। यदि तपाईँको अगाडि तपाईँ माथि प्रभुले कोही अगुवा नियुक्त गर्नुभएको छ भने तपाईँ जतिसुकै बुद्धिमानी होस्, तपाईँ त्यो अगुवाको अनुसरण गर्नै पर्छ। त्यो प्रभुको प्रिन्सिपल हो, किन प्रभुले त्यो समयको लागि त्यो तपाईँको अगुवालाई त्यहाँ राख्नु भएको छ। भोलि प्रभुले तपाईँलाई अगुवापनमा ल्याउनु भयो भने फेरि यो कुरा लागु, तपाईँ अब अगुवा, तपाईँले अरूलाई डोर्याउनु पर्छ, अरू तपाईँको अधीनमा बस्नुपर्छ। अक्सर हाम्रो नेपाली समाजमा, हाम्रो मण्डलीहरूमा यही समस्या छ। प्रभुले एउटा व्यक्तिलाई नियुक्त गरेको छ मण्डलीमा, ऊद्वारा सबै कुरा त्यहाँ सञ्चालन हुनुपर्ने हुन्छ, तर त्यहाँ अरू व्यक्तिहरूले पनि भन्छ अरे हाम्रो पनि त हिस्सा छ, हामी पनि त यो मण्डलीको ऊ हौँ, हाम्रो पनि त भूमिका छ भनेर कतिचोटि अगुवालाई ओभरटेक गर्ने काम हुन्छ अनि त्यसले चाहिँ मण्डली फ्र्याक्सन हुन्छ, फुट्ने काम गर्छ। प्रिय, मैले अक्सर भन्ने गर्छु, जबसम्म प्रभुले तपाईँलाई गोठालो बन्न लगाउनुहुन्छ, राजा बन्ने कोसिस नगर्नुहोस्। दाउदको केसमा प्रभुले जबसम्म राजा दाउदलाई दाउदको राजाको रूपमा अभिषेक गर्नुहुन्छ, तबसम्म उनी गोठालोमा विश्वासयोग्य भए। त्यसकारण तपाईँको बुलाउट के हो, तपाईँको कलिङ के हो, त्यो तपाईँले जानेर आफ्नो अगुवाको अन्डरमा रहनुपर्छ। ओभरटेक गर्ने कुरा प्रभुबाट होइन, कहिले म यसलाई मान्दिनँ, किन प्रभुको आत्माले ओभरटेक गर्ने कुरा दिनै हुन्न। यो तपाईँको पक्का पनि आफ्नो बडप्पन कुरा, आफ्नो घमण्ड हो। शैतानले तपाईँलाई यस्तो कुरा गर्न लगाउँदैछ, किनभने परमेश्वरले जहिले पनि एक ठाउँमा एउटा शिरलाई खडा गर्नुहुन्छ कि तपाईँ आज त्यो शिरको अधीनमा हुनुहुन्छ। याद गर्नुहोस्। सो यहाँ गोठालाको पनि कमजोरी छ, उनीहरूले सही दिशामा के गरेनन्, भेडाहरूलाई अगुवाई गरेनन्। इजकियलले आफ्नो सेवाबाट ती गोठालाहरूलाई एक उनी वास्ता गर्ने गोठालो हुन् भनिकन एउटा विश्वासयोग्य संरक्षक बनेर देखाए। अब याद गर्नुहोस्, यहाँनिर इजकियलले अहिले यो जुन काम गर्दैछन्, वचन दिँदैछन्, उत्साह दिँदैछन्, चेतावनी दिँदैछन्, उनले यो कुरा प्रुभ गर्दैछन् कि एउटा गोठालोको, एउटा अगुवाको सेवा कस्तो हुनुपर्छ, त्यो कुरा उनले यहाँनिर देखाउँदैछन् आफ्नो जीवनबाट। उनले त्यो कुरालाई यहाँ प्रस्तुत गर्दैछन् ताकि अरू उनलाई सुन्ने गोठालाहरू, अरू अगुवाहरूले पनि उनीबाट उदाहरण सिक्न सकुन्। सो एउटा गोठालोको जीवन, एउटा लिडरको जीवन चाहिँ उदाहरणीय हुनुपर्छ। अब लिडर आफै गनगने, लिडर आफै
रिसाउने लिडर आफै, लोभी लिडर आफै, झुट बोल्ने लिडर आफै, चोरी गर्ने लिडर आफै, अरूको बदखुवाई गर्ने भयो भने कसरी उसले अरूलाई ठिक बाटोमा डोर्याउन सक्छ? सो मेरो लागि पनि र जतिजना लिडरसिपमा हुनुहुन्छ पास्टर लिडरहरू, तपाईँहरूको लागि पनि यो धेरै चुनौतीको विषय हो। यदि हामी हाम्रो बगाललाई ठिकसँग डोर्याउन चाहन्छौँ भने भले तपाईँ 10 दिन खाना खान नपाए पनि तपाईँको अनुहारमा त्यो मुस्कुराहट हुनुपर्दछ। हालेलुया। यदि तपाईँ आफै रुन थाल्नुभयो, तपाईँ आफै रुन्चे अनुहारमा खडा हुनुभयो भने अलरेडी त्यहाँ अरू रुन्चे अनुहार भएका व्यक्ति हुन्छ, उनीहरूले के उत्साह पाउन सक्छ? याद गर्नुहोस्, गोठालोलाई गाह्रो छ। त्यस कारण मैले भन्ने गर्छु, जबसम्म बुलाउट हुँदैन गोठालोमा आउने नै होइन। यो धेरै ठुलो रिस्क हो। यहाँ धेरै ठुलो सेक्रिफाइसको कुराहरू छ। एक दिन परमेश्वरको सिद्ध गोठालो प्रभु येशू ख्रीष्ट आउनुहुनेछ र उहाँले अगुवाई गर्नुहुनेछ। त्यस कारण येशूले भन्नुभयो, म साँचो गोठालो हुँ। यदि हामी उहाँले साँचो अगुवाई गरेका, हाम्रो जीवनमा साँचो अगुवाई गरेका चाहन्छौँ भने हामी उहाँप्रति भक्ति हुनुपर्छ। अब येशूले के भन्नुभयो? मेरो भेडाले मेरो आवाज सुन्छ। माई शिप विल हियर माई भोइस। यदि तपाईँको गोठालो तपाईँ माथि हुनुहुन्छ भने तपाईँ उहाँको आवाज सुन्नुपर्छ। आजकल हामीलाई विभिन्न आवाजहरू सुन्न मनपर्छ, तर याद गर्नुहोस्, धेरैवटा आवाज तपाईँको आत्मिक जीवनको लागि हानिकारक छ। तपाईँ आफ्नो गोठालोको अधीनमा बसेर आवाज सुन्ने बानी गर्नुहोला। मनलाई चञ्चल गर्ने कुरा धेरै खतरनाक कुरा हो। एक दिन तपाईँ चिप्लनुहुन्छ। याद गर्नुहोस्, जति पनि व्यक्ति एउटा कुरामा स्थिर हुँदैन त्यो व्यक्ति चिप्लिएकै छ। सो आजको क्लास मलाई थाहा छैन यो सबै कुरा प्रभु किन मलाई बोल्न लगाउँदै हुनुहुन्छ। आजको समयमा हामी स्थिर छैनौँ, एउटा टिचिङमा स्थिर छैनौँ, एउटा सिद्धान्तमा स्थिर छैनौँ। हरेकै समय पछि हामी अलरेडी नयाँ नयाँ कुरा मन पराउँछौँ, नयाँ नयाँ कुरा प्रिन्सिपल सिक्न चाहन्छौँ। याद गर्नुहोस्, बाइबलको प्रिन्सिपल एउटै छ, इट विल नेभर बी चेन्ज्ड। जो प्रेरितहरूले सिकाए त्यही आज पनि सिकाइनुपर्छ। योभन्दा फरक टिचिङ यो प्रभुबाट हुँदै होइन। धेरै विकृतिहरू मण्डलीभित्र आइसकेका छन्। शिक्षाको क्षेत्रमा, सेवकाईमा गर्ने प्र्याक्टिसका क्षेत्रहरूमा धेरै विकृति छ। याद गर्नुहोस्, त्यो सबै चञ्चलपनाबाट आउने कुरा हो। अनि त्यो चाहिँ एउटा अपरिपक्वताको चिन्ह र अन्तिम दिनमा हुने चिन्हहरूमध्ये यो पनि हो। मान्छेहरू चञ्चल हुनेछन्, एउटा शिक्षामा अधीन हुने छैनन् भन्ने कुरा, यो धेरै डरलाग्दो कुरा हो। त्यस कारण येशूले के भन्नुभयो? इफ यु आर माई शिप यु विल हियर माई भोइस, इफ यु आर नट इन माई फ्लोक देन यु विल नेभर गेट and you will never obey my voice. ओके? जसले हामीलाई अगुवाई गर्नुहुन्छ र प्रतिदिन हामीमा सदा जिम्मेवार हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो प्रधान गोठालो र दोस्रो तपाईँको मण्डलीमा नियुक्त हुनुभएको पास्टर तपाईँको गोठालो, किनभने सदा तपाईँप्रति जिम्मेवार हुनुहुन्छ। तपाईँलाई आत्मिक रूपमा बढाउनको निम्ति सङ्गति दिनुहुन्छ, तपाईँको निम्ति दिनरात प्रार्थना गर्नुहुन्छ, तपाईँलाई चाहिएको बेलामा काउन्सिलिङ गर्नुहुन्छ, सही र गलतको कुराहरू बारेमा बताउनुहुन्छ। सो उहाँको अधीनमा तपाईँ हुनुपर्छ यदि तपाईँ असल अगुवाईमा चल्ने हो भने। याद गर्नुहोस्, मेरो समय सकिसक्यो। 5औं टपिक छ वर्शिप। 5औं थिम छ वर्शिप, आराधना। स्वर्गदूतले इजकेललाई पुरा विवरणसहित हुनेवाला मन्दिरको विषयमा दर्शन दिएको छ। मन्दिरमा जहिले पनि आराधना हुन्छ, बलिदान चढाइन्छ। पुरानो नियममा बलिदान चढाउनु नै आराधना हो। अहिले जस्तो गिटारहरू सबै बजाएर प्रेजेन्ट वर्शिप हुँदैन थियो। जे उनीहरूले प्रभुको निम्ति त्यहाँ काम गर्थे, एउटा सेरोमोनियल एक्ट्सहरू थियो, विधि विधानहरू पुरा गर्थे, त्यही आराधनाको हिस्सा मानिन्थ्यो। पापको कारण इस्रायलको मन्दिरबाट परमेश्वरको उपस्थिति हटेको थियो। बिकज अफ देयर सिन्स द ग्लोरी अफ गड ह्याड डिपार्टेड फ्रम द टेम्पल एन्ड जेरुसलेम। तर मन्दिरको दर्शनले पुनः परमेश्वरले त्यहाँ अब नयाँ उपस्थिति ल्याउने र फेरि उनीहरूलाई आशा दिने कुरा प्रभुले गर्दै हुनुहुन्छ। परमेश्वरले नयाँ एउटा आराधनाको सिस्टम अब यरुसलेममा ल्याउँदै हुनुहुन्छ। त्यो हामी भोलिदेखि फेरि हेर्नेछौँ निर्वासन पछिको समयमा। र अर्को चाहिँ यहाँ बताइएको आराधना चाहिँ स्वर्गमा हुने एउटा आराधनाको चित्र हो। यो एकदमै अद्भुत किसिमको आराधना हुनेछ भन्ने कुरा त्यहाँ गरिएको छ।
ओके, परमेश्वर आफ्ना मानिसहरूलाई सधैँभरि सफा गरी पुनः आराधनामा जोड्न चाहनुहुन्छ। परमेश्वरका सबै प्रतिज्ञाहरू प्रभुको समयमा पुरा हुनेछ। हो, कतिवटा प्रतिज्ञाहरू, कतिवटा भविष्यवाणी तुरुन्तै केही समयपछि पुरा भएका छन्, तर मेनली आक्षरिक लिटरल्ली चाहिँ प्रभुको राज्यको समयमा यो सबै पुरा हुनेछ। जब प्रभुको आगमन हुनेछ, नयाँ कुरा स्थापना हुनेछ, त्यहाँ एउटा नयाँ आराधनाको प्याटर्न सुरु हुनेछ। विश्वासयोग्यहरूलाई परमेश्वरले पुनः उहाँसँग र एकअर्कासँगको सिद्ध सङ्गतिमा जोड्नुहुनेछ। यो समयको तयारीको लागि हामी परमेश्वरमा पूर्ण ध्यान लगाउनु पर्दछ र यो दिनहुँको आराधनाबाट हुने गर्दछ। याद गर्नुहोस्, विश्वासयोग्य व्यक्तिहरू, सही नेतृत्वमा रहेर जिउनेहरूलाई मात्रै प्रभुले अनन्तीय आराधनामा जोड्नुहुन्छ। यदि तपाईँ आज चञ्चल हुनुहुन्छ, आज तपाईँ गिर्दै हुनुहुन्छ, यता र उता तपाईँ खोज्दै, आज प्रभुलाई पाएको व्यक्तिले खोज्ने नै के हो र? अब तपाईँले पाइसक्नुभयो, यु हेभ रिसिभ्ड अलरेडी। डु नट सिक हियर एन्ड देयर। यहाँ र त्यहाँ अब भौतारिनु खाँचो नै छैन। तपाईँले प्रभुलाई पाइसकेको छ। अब जे पाएको छ त्यसमा खुसी हुनुहोस्, सन्तुष्ट हुनुहोस्, त्यसमा तपाईँ भक्त हुनुहोस्, विश्वासयोग्य हुनुहोस्। तपाईँले जरुर त्यो अनन्तीय आराधनामा हिस्सा पाउनुहुनेछ। यदि आज स्थिर हुनु भएन भने चाहिँ भोलि तपाईँले यो पाउन नपाउन पनि सक्नुहुनेछ। आराधनाद्वारा हामी परमेश्वरको महान पवित्रतालाई बुझ्नेछौँ र आफूलाई परिवर्तन गरी हामी कस्तो हुनुपर्ने हो भन्ने कुराको ज्ञान पनि हामी प्राप्त गर्नेछौँ। केवल आराधना मात्र एउटा यस्तो भाग हो जसमा हामी यदि समर्पित हुन्छौँ भने यसले हामीलाई परमेश्वरको पवित्रता बुझ्न सहायता गर्छ र साथै हामीलाई पनि पवित्र हुनुपर्छ, हाम्रो जीवनमा के कमी घटी छ भन्ने कुरा पनि हामीले पत्ता लगाएर सुधारको जीवन जिउन हामी सक्नेछौँ। आजको क्लासबाट प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। अनि फेरि हामी भोलि अर्को नयाँ टपिकको साथमा सुरु गर्नेछौँ। तबसम्मको लागि जय मसीह।